नमस्कार ऋषि रिश, ऋषिला देवकोटाजी तपाईँको डेट अफ बर्थ मैले हेरेँ दुई हजार पैँसठी साल एक एक महिना वैशाख चार गते छ चा, यो अंसर चा, 2008, आ, गते यो अनुसार चाहिँ टु थाउजन्ड एट अप्रिल सोह्र गते हुन्छ यो सोह्र सोह्रले स सोह्रको जोड चाहिँ तपाईँको सात हुन्छ सात चाहिँ तपाईँको मुलाङ भयो यो मुलाङ सात भयो भनेदेखि भाग्याङ चाहिँ तपाईँको चाहिँ टोटल एक्काइस हुन्छ एक्काइसको तिन हुन्छ तिन नम्बर बृहस्पति चाहिँ तपाईँको भाग्याङ्क हुन्छ बुझ्नु भएन अनि यो जस्तै सात नम्बर हुने सात नम्बर भनेको चार नम्बर राहु हो भनेदेखि सात नम्बर केतु हो केतु भनेको चाहिँ जिउ हुन्छ राहु भनेको टाउको हुन्छ है यो तपाईँको तपाईँको लोड चार्ट बनाउँदा यो जुन चार्ट बनाउँदाखेरि यो चार्ट बन्यो बन्यो तपाईँको चार नम्बर छ तिन नम्बर छ आठ नम्बर छ होइन यो भनेको थर्ड प्लेन हो यस्तो मान्छेले सा ले एकदम राम्रो प्लानिङ गर्न सक्ने खालको मान्छे हुन्छ एकदम खतरा प्लानर हुन्छ भनेदेखि अर्को एक्सन पनि गर्न सक्ने मान्छे एक्सन पनि लिइहाल्ने कुनै चिजमा फास्ट एक्सन गर्ने मान्छे पनि देखिन्छ है दुई नम्बर सात नम्बर र छ नम्बर छ तपाईँको तपाईँको नम्बर नभएको भनेको चाहिँ नौ नम्बर छैन पाँच नम्बर छैन पाँच नम्बर छैन तपाईँको सेन्टर छैन नौ नम्बर छैन भनेदेखि अब फायर भनौँ न फायर इलिमेन्ट्स देखिएन अर्थ इलिमेन्टमा पाँच नम्बर छ यो अर्थ इलिमेन्टमा पाँच नम्बर छैन यो लाइन चाहिँ अर्थ इलिमेन्ट हो अर्थ इलिमेन्टमा दुई नम्बर छ आठ नम्बर छ पाँच नम्बर छैन भनेदेखि अब थर्टी थ्री चाहिँ अर्थ इलिमेन्ट तपाईँको कम्प्लिट छ थर्टी थ्री प थर्टी थ्री पर्सेन्ट चाहिँ ब्याग उ छ अनि तपाईँ यो लास्टको यो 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 लाइन पनि मिलेर छ आठ आठ एक र छ भनेपछि यो प्र्याक्टिकल प्लेन भनेपछि दुःख गर्ने कर्म गर्न देखिन्छ कर्म गरेर मान्छेले पैसा कमाउँछ भन्छ कि यो तिनवटा प्लेन मिलेको छ तिनवटा प्लेन मिलेकोले एक्सन प्लेन छ प्र्याक्टिकल प्लेन छ थर्ड प्लेन छ प्लानिङ गर्न सक्ने खतरा खतरा प्लानिङ गर्न सक्ने चाहिँ त्यही अनुसारको इम्प्लिमेन्टेसन पनि गर्न सक्ने एक्सन पनि गर्न सक्ने अनि दुःख पनि गर्ने भनेपछि यो तपाईँको वास्तु एकदमै राम्रो देखेको छु मैले चाहिँ होइन अब यस्तो प्रो यस्तो वास्तु भएको मान्छेलाई जस्तै डक्टर नर्सिङ टिचर होइन यो प्रोफे प्रोफेसरहरू यस्तोको लागि चाहिँ एकदमै राम्रो देखिन्छ तपाईँको होइन अब एक पाँच छ चार नम्बर चाहिँ तपाईँलाई राम्रो मानिन्छ सात नम्बरको चाहिँ इनमै नम्बर हुँदैन है तपाईँको मुलाङ मुलाङ सात नम्बर छ सात नम्बर र पाँच नम्बरको चाहिँ सत्र सत्र नम्बर हुँदैन सत्र नम्बर कोही पनि सत्र नम्बर हुँदैन होइन अब जस्तै तपाईँको तिन नम्बर र तिन नम्बर र सात नम्बर हुन्छ भने बिहेबारी पनि तिन नम्बर र सात नम्बर मुलाङ कि त कि त भाग्याङ्क भयो भनेदेखि त्यस्तो मान्छेसँग राम्रो हुन्छ अनि सात नम्बरको अझ चार नम्बरसँग है भने सा चार नम्बर भनेको टाउको हो सात नम्बरको भनेको जिउ हो चार नम्बर भएकोसँग चाहिँ तपाईँको बिहाबारी भयो भनेदेखि या तपाईँको पार्टनर भयो भनेदेखि अझ राम्रो हुन्छ रेड ग्रिन येलो र ग्रे चाहिँ तपाईँको फेभरेट कलर हो तपाईँहरूले मेरो मेरो भिडियोलाई सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् है साथ दिनुहोस् धन्यवाद